कहाँबाट? From where? From where? अनि कसको लागि भन्न? For whom? For whom? हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इंग्लिशमा छिट्टो निखार आउनेछ। को भनेर सोध्न चाहिँ who, WHO, who. के भनेर सोध्न what, WHAT, what. हामी भन्दा अगाडि ahead of us, ahead of us. झगडा नगर don't fight, don't fight. fight को अर्थ हो झगडा गर्नु, don't fight. नहाम फाल, हाम नफाल भन्न don't jump, don't jump. यस्तो किन भनेर सोधौं why so, why so. अरु भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागि पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। तिमीसँग with you, with you. तिनीहरूसँग with them, with them. सबैसँग with all, with all. मलाई देऊ भन्न give me, give me. किन यस्तो why so, why so. कुन भनेर सोध्न which, WHICH, which. इंग्लिश सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। कुन चाहिँ भन्न चाहिँ which one, which one. तर को अथवा तर कसले भनेर सोध्न but who, but who. यो चाहिँ भन्नलाई this one, this one. त्यो चाहिँ that one, that one. मेरो लागि for me, for me. तिम्रो लागि for you, for you. हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्। तिम्रो लागि मात्र भन्न only for you, only for you. तिमी जस्तो like you, like you. तिमी जस्तै भनेर भन्न अंग्रेजीमा just like you. हामी यो वाक्य धेरै भन्छौं नि तिमी जस्तै just like you. के को लागि भनेर सोध्न for what, for what. मेरो टाउको माथि on my head, on my head. अलिकति सर्नुस् भन्नलाई move a bit, move a bit. अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। अब तपाई प्रयास गर्नुस्। Now you try, now you try. कोशिश गर try it, try it. तर कसरी but how, but
how. यो गर भन्न do it. do को अर्थ गर्नु, do it. यो छिटो गर्नुस् भन्न चाहिँ do it fast. fast को अर्थ छिटो, do it fast. एक टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस्. take a bite. bite को अर्थ हो टोक्नु, take a bite. दिनभरि के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इङ्ग्लिसमै लेख्नुस्. यसरी इङ्ग्लिसमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउँछ. हाम्रो चाहना our desire. desire को अर्थ हो चाहना, our desire. सबैको पछाडि behind all. behind को अर्थ हो पछाडि, behind all. तिम्रो ठाउँ your place. place को अर्थ हो ठाउँ, your place. मेरो ठाउँ my place. my place. त्यसैले भन्न चाहिँ that's why. that's why. हामीसँग with us. with us. इङ्ग्लिस बोल्दा गल्ती भयो भने डराउनु पर्दैन. गल्ती बोल्नु अभिशाप होइन. नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है. उसँग भन्न with him. with him. मसँग भन्न with me. with को अर्थ सँग, with me. एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि. take a sip. take a sip. मेरो अगाडि भन्न ahead of me. ahead of me. सबैभन्दा अगाडि भन्न चाहिँ ahead of all. ahead of all. तिम्रो अगाडि भन्न ahead of you. ahead of you. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्. ज्ञान अझ बलियो हुन्छ. जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ. कहिले when. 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 कहाँ where. where. कसरी how. how. किन भनेर सोध्न why. why. मेरो अगाडि in front of me. in front of me. तिम्रो अगाडि in front of you. in front of you. मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्. यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ. रामको अगाडि भन्न चाहिँ in front of Ram. in front of Ram. रमाको अगाडि भन्न in front of Rama. in front of Rama. कहाँबाट from where. from where. अनि कसको लागि भन्न for whom. for whom. हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्. तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउनेछ.
को भनेर सोध्न चाहिँ who, WHO, who. के भनेर सोध्न what, WHAT, what. हामी भन्दा अगाडि ahead of us, ahead of us. झगडा नगर don't fight, don't fight. fight को अर्थ हो झगडा गर्नु, don't fight. नहाम फाल, हाम नफाल भन्न don't jump, don't jump. यस्तो किन भनेर सोधौं why so, why so. अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। तिमीसँग with you, with you. तिनीहरूसँग with them, with them. सबैसँग with all, with all. मलाई देऊ भन्न give me, give me. किन यस्तो why so, why so. कुन भनेर सोध्न which, WHICH, which. इंग्लिश सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। कुन चाहिँ भन्न चाहिँ which one, which one. तर को अथवा तर कसले भनेर सोध्न but who, but who. यो चाहिँ भन्नलाई this one, this one. त्यो चाहिँ that one, that one. मेरो लागि for me, for me. तिम्रो लागि for you, for you. हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्। तिम्रो लागि मात्र भन्न only for you, only for you. तिमी जस्तो like you, like you. तिमी जस्तै भनेर भन्न अंग्रेजीमा just like you. हामी यो वाक्य धेरै भन्छौं नि, तिमी जस्तै just like you. के को लागि भनेर सोध्न for what, for what. मेरो टाउको माथि on my head, on my head. अलिकति सर्नुस् भन्नलाई move a bit, move a bit. अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। अब तपाई प्रयास गर्नुस्। Now you try, now you try. कोशिश गर try it, try it. तर कसरी but how, but how. यो गर भन्न do it. do को अर्थ गर्नु, do it. यो छिटो गर्नुस् भन्न चाहिँ do it fast. fast को अर्थ छिटो, do it fast. एक
टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस्। टेक अ बाइट, बाइटको अर्थ हो टोक्नु। टेक अ बाइट। दिनभरि के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इङ्ग्लिसमै लेख्नुस्। यसरी इङ्ग्लिसमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउँछ। हाम्रो चाहना, आवर डिजायर, डिजायरको अर्थ हो चाहना। आवर डिजायर। सबैको पछाडि, बिहाइन्ड ऑल, बिहाइन्डको अर्थ हो पछाडि। बिहाइन्ड ऑल। तिम्रो ठाउँ, योर प्लेस, प्लेसको अर्थ हो ठाउँ। योर प्लेस। मेरो ठाउँ, माई प्लेस, माई प्लेस। त्यसैले भन्न चाहिँ द्याट्स वाइ, द्याट्स वाइ। हामीसँग, विथ अस, विथ अस। इङ्ग्लिस बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है। उसँग भन्न, with him, with him। मसँग भन्न, with me, with को अर्थ सँग। with me। एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि। टेक अ सिप, टेक अ सिप। मेरो अगाडि भन्न, ahead of me, ahead of me। सबैभन्दा अगाडि भन्न चाहिँ ahead of all, ahead of all। तिम्रो अगाडि भन्न, ahead of you, ahead of you। आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। कहिले, when, W-H-E-N, when। कहाँ, where, W-H-E-R-E, where। कसरी, how, H-O-W, how। किन भनेर सोध्न, why, W-H-Y, why। मेरो अगाडि, in front of me, in front of me। तिम्रो अगाडि, in front of you, in front of you। मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। रामको अगाडि भन्न चाहिँ in front of Ram, in front of Ram। रमाको अगाडि भन्न in front of Rama, in front of Rama। कहाँबाट, from where, from where। अनि कसको लागि भन्न, for whom, for whom। हरेक दिन एउटा नयाँ अंग्रेजी शब्द सिक्नुस् र त्यसलाई कम्तीमा 5 पटक प्रयोग गर्नुस्। तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउनेछ। को भनेर सोध्न चाहिँ who, W-H-O, who। के भनेर सोध्न what, W-H-A-T, what। हामी भन्दा अगाडि ahead of us, ahead of us।
झगडा नगर डोन्ट फाइट डोन्ट फाइट फाइटको अर्थ हो झगडा गर्नु डोन्ट फाइट नहाम फाल हाम नफाल भन्न डोन्ट जम्प डोन्ट जम्प यस्तो किन भनेर सोधौं वाइ सो अरू भन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ। तिमीसँग with you तिनीहरूसँग with them सबैसँग with all मलाई देऊ भन्न give me किन यस्तो why so कुन भनेर सोध्न which which इङ्ग्लिस सिक्दै गर्दा ससानो सफलतामा पनि खुसी हुनुस्। आज एउटा नयाँ शब्द प्रयोग गर्नुभयो भने पनि त्यो ठूलो उपलब्धि हो। कुन चाहिँ भन्न चाहिँ which one तर को अथवा तर कसले भनेर सोध्न but who यो चाहिँ भन्नलाई this one त्यो चाहिँ that one मेरो लागि for me तिम्रो लागि for you हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ। त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै सुधार्दै सिक्दै अघि बढ्नुस्। तिम्रो लागि मात्र भन्न only for you तिमी जस्तो like you तिमी जस्तै भनेर भन्न अंग्रेजीमा just like you हामी यो वाक्य धेरै भन्छौं नि तिमी जस्तै just like you के को लागि भनेर सोध्न for what मेरो टाउको माथि on my head अलिकति सर्नुस् भन्नलाई move a bit अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि। अब तपाई प्रयास गर्नुस्। Now you try कोशिश गर try it तर कसरी but how यो गर भन्न do it को अर्थ गर्नु do it यो छिटो गर्नुस् भन्न चाहिँ do it fast को अर्थ छिटो do it fast एक टुक्रा लिनुस् अथवा एक टुक्रा टोक्नुस् take a bite को अर्थ हो टोक्नु take a bite दिनभरि के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इङ्ग्लिसमै लेख्नुस्। यसरी इङ्ग्लिसमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा
तपाईको इङ्ग्लिसमा छिट्टो निखार आउँछ। हाम्रो चाहना, our desire. Desire को अर्थ हो चाहना, our desire. सबैको पछाडि, behind all. Behind को अर्थ हो पछाडि, behind all. तिम्रो ठाउँ, your place. Place को अर्थ हो ठाउँ, your place. मेरो ठाउँ, my place. My place. त्यसैले भन्न चाहिँ that's why. That's why. हामीसँग with us. With us. इङ्ग्लिस बोल्दा गल्ती भयो भने डराउनु पर्दैन। गल्ती बोल्नु अभिशाप होइन। नबोली लजाएर बस्नु चाहिँ आफू पछि पर्नु हो है। उसँग भन्न with him. With him. मसँग भन्न with me. With को अर्थ सँग, with me. एक चुस्की लिनुस् भन्न चाहिँ जस्तै हामी चियाको चुस्की लिन्छौं नि, take a sip. Take a sip. मेरो अगाडि भन्न ahead of me. Ahead of me. सबैभन्दा अगाडि भन्न चाहिँ ahead of all. Ahead of all. तिम्रो अगाडि भन्न ahead of you. Ahead of you. आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ। कहिले, when. W-H-E-N. when. कहाँ, where. W-H-E-R-E. where. कसरी, how. H-O-W. how. किन भनेर सोध्न, why. W-H-Y. why. मेरो अगाडि, in front of me. In front of me. तिम्रो अगाडि, in front of you. In front of you. मोबाइलमा भोइस रेकर्डर अन गरेर आफूले बोलेको इङ्ग्लिस रेकर्ड गर्नुस् र पछि सुन्नुस्। यसो गर्दा आफ्ना गल्तीहरू पत्ता लाग्नेछ र सुधार गर्ने अवसर मिल्नेछ। रामको अगाडि भन्न चाहिँ in front of Ram. In front of Ram. रमाको अगाडि भन्न in front of Rama. In front of Rama.